imagecover.com। त्रिभुवन चन्द्र कलेज नाममा 104 वर्ष अघि स्थापना भएको नेपालकै जेठो कलेज हो त्रिचन्द्र कलेज। त्रिभुवन विश्वविद्यालय भन्दा 40 वर्ष अघि स्थापना भएको यस कलेजले थुप्रै नेता, कलाकार, साहित्यकार, वैज्ञानिक, इन्जिनियर लगायतका विशिष्ट व्यक्तिहरू जन्माएको छ। तर विडम्बना नै मान्नुपर्छ, यस्तो गौरवपूर्ण इतिहास बोकेको कलेजको अस्तित्व मेटिन थालेको छ। 2072 सालको महाभूकम्पले क्षति पुर्याएपछि संरक्षणको अभावमा दक्षिणी भाग पूर्ण रूपमा जीर्ण बनेको छ। पटना विश्वविद्यालयबाट सम्बन्धन लिएर सुरु गरिएको यो कलेजले नेपालको शैक्षिक विरासत बोकेको बताउनुहुन्छ इतिहास विभागका प्रमुख प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की। त्रिभुवन राजा र श्री तीन चन्द्र शमशेर भएको हुनाले त्रिभुवन चन्द्र कलेज पुरा नाम थियो, र पछि विक्रम सम्वत 1981 सालमा आएर चाहिँ यसको नाम लामो भयो, यसलाई छुट्याउनुपर्छ भनेर त्रिभुवनको भुवन कटाएर त्रिचन्द्र कलेज बनाइएको थियो। त्यसैले विक्रम सम्वत 1981 चाहिँ यो कलेजको नाम चाहिँ त्रिचन्द्र कलेज रह्यो। सुरु सुरुमा पटना विश्वविद्यालयमा जात दिन जानु पर्थ्यो राणाकालमै, जुद्ध शमशेरको समयमा आएर, होइन हाम्रा विद्यार्थीलाई धेरै गाह्रो भयो, पटना आउन जान जाँचको लागि धेरै गाह्रो भयो, त्यसैले तपाईँले व्यवस्था गर्नुपर्छ भनेपछि नेपालमै 1932 सालमा चाहिँ नेपालमा चाहिँ काठमाडौँमै त्रिचन्द्र कलेजमै परीक्षा दिने व्यवस्था मिलाइयो। बर्खाको पानीले जीर्ण बन्दै गएको भवनको माथिल्लो तल्ला भत्किसकेको छ, दक्षिणी भाग कुनै पनि बेला भत्किन सक्छ। अहिले हेर्दा यस्तो लाग्छ मानौ यो कुनै भूत बङ्गला हो। सरकारले संरक्षणमा चासो नदेखाउँदा यहाँका गुरु चेलाहरू दुखी छन्। यसले राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, देशको परिवर्तनका हरेक घटनाहरूमा चाहिँ यसले नेतृत्वदायी त्रिचन्द्र कलेज भूमिका निभाइरहेको छ। तर दुर्भाग्यवश आज यो अवस्थामा छ, तपाईँ देखिरहनु भएको छ, तपाईँको नजिक रहेको यो पुरानो 104 वर्ष पुरानो चाहिँ बिल्डिङमा अझै पनि मेट्रोलोजीका पढाइहरू भइरहेका छन्, जियोलोजीका पढाइ भइरहेका छन्, म्याथ नेपालीका पढाइहरू भइरहेका छन्। दुईचोटि 90 सालको भुइँचालो र फेरि 72 सालको भुइँचालो खेपिसकेको यो यस्तो जीर्ण भवन आजसम्म पनि यसले चाहिँ विद्यार्थीहरूलाई संरक्षण दिइरहेको छ, क्लास लिन बाध्य हुनु परेको छ, हामीसँग नयाँ भवन छैन। भवन जीर्णद्वार नहुँदा विद्यार्थीहरू जोखिम मोलेर पढ्न बाध्य छन्। धेरैजसो भवनको ठाउँ ठाउँमा र कक्षा कोठामा पानी चुहिन्छ, झारपातले गाँजेको छ यहाँ। कलेजको इतिहास लेख्नुभएका कार्की कुनै पनि हालतमा यसको संरक्षण गर्नुपर्ने बताउनुहुन्छ, नभए नेपालको शैक्षिक इतिहास ओझेलमा पर्ने उहाँको भनाइ छ। यस्तो किसिमको जर्जर अवस्थामा रहेको संस्थाको संरक्षणमा अब सरकार अगाडि आउनुपर्छ, त्रिभुवन विश्वविद्यालय स्वयं आउनुपर्छ, र त्रिभुवन विश्वविद्यालयभन्दा बाहेक नेपाल सरकारले पनि यो भवनको संरक्षण, त्रिचन्द्र कलेजको ऐतिहासिक गरिमालाई बचाउनको लागि, त्यसको रक्षा गर्नको लागि ऊ आउनुपर्छ, र यसको संरक्षण र यसको विकासमा चाहिँ उसले प्रत्यक्ष चाहिँ आफूलाई सहभागी गराउनुपर्छ भन्ने मलाई लाग्छ। यो ढुङ्गा, इँटा, चुना र सुर्कीले बनेको भवन मात्र होइन, प्राङ्गिक शैक्षिक जीवन्त धरोहर पनि हो। अरबौँ खर्चेर नयाँ नक्कली धराहरा बनाउन सक्नेले मुलुकको शैक्षिक इज्जत बोकेको कलेजको संरक्षण गर्न नसक्नु अदूरदर्शिता र नपुंसक मानसिकताको उपज हो। इमेज समाचारका लागि सहकर्मी रक्षा वज्राचार्यका साथ नरेन्द्र मानन्धर, काठमाडौँ। For more news and updates, subscribe, like and follow.